안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 47 사십 칠과고 재고를 파악하는 것이 중요해요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 재고 सञ्चित अथवा स्टक, 재고 सञ्चित अथवा स्टक, 파악하다 पहिचान गर्नु अथवा चेक जाँच गर्नु, 파악하다 पहिचान गर्नु अथवा चेक जाँच गर्नु, 수고하다 दुःख गर्नु अथवा मेहनत गर्नु, 수고하다 दुःख गर्नु अथवा मेहनत गर्नु, मुर्यु छाङ्गो वितरण गोदाम, मुर्यु छाङ्गो वितरण गोदाम, नेङदोङ छाङ्गो चिसो गोदाम, नेङदोङ छाङ्गो चिसो गोदाम, कन्टेनर कन्टेनर, कन्टेनर कन्टेनर, 입고하다 स्टोर गर्नु, 입고하다 स्टोर गर्नु, 출고하다 पैठारी गर्नु, 출고하다 पैठारी गर्नु, 보관하다 भण्डारण गर्नु, 보관하다 भण्डारण गर्नु, 청장하다 सुरक्षित गर्नु अथवा भण्डारण गर्नु, 청장하다 सुरक्षित गर्नु अथवा भण्डारण गर्नु, थप्केरुल थप्ता कभरले ढाक्नु, थप्केरुल थप्ता कभरले ढाक्नु, ओन्दरुल युजिआदा तापक्रम मिलाउनु, ओन्दरुल युजिहादा तापक्रम मिलाउनु, थप्के कभर अथवा खोल, थप्के कभर अथवा खोल, युजिहादा मिलाउनु, युजिहादा मिलाउनु, फान्देचोक विपरीत पट्टी, फान्देचोक विपरीत पट्टी, सोने इक्ता हातमा सिप हुनु अथवा अनुभवी हुनु, सोने इक्ता हातमा सिप हुनु अथवा अनुभवी हुनु, सोक्साङहादा नर्भस हुनु, सोक्साङहादा नर्भस हुनु, छिगाक्चा एङ्गल फिट, छिगाक्चा एङ्गल फिट, सुफ्याङदे लेभल मिलाउने, सुफ्याङदे लेभल मिलाउने, नाम्न्य महिला तथा पुरुष अथवा लिङ्ग, नाम्न्य महिला अथवा पुरुष अथवा लिङ्ग, थोरा खादा फर्किएर जानु, थोरा खादा फर्किएर जानु, थक्बुनिदा भएको हुनु, थक्बुनिदा भएको हुनु, छाजिहादा स्थानमा पर्नु अथवा स्थानमा आउनु, छाजिहादा स्थानमा पर्नु अथवा स्थानमा हुनु, विज्ञान दृष्टि अथवा विचार, विज्ञान दृष्टि अथवा विचार, छोन्ग्यङहादा आदर गर्नु अथवा सम्मान गर्नु, छोन्ग्यङहादा आदर गर्नु अथवा सम्मान गर्नु, थोङ्गानी सिनेयो बच्चा नै देखिनुहुन्छ नि, थोङ्गानी सिनेयो बच्चा नै देखिनुहुन्छ नि,
फ्याङसाङसी प्राय जसो अथवा धेरै जसो समय, फ्याङसाङसी प्राय जसो अथवा धेरै जसो समय, थुङथुङ बीच बीचमा, पल पलमा अथवा छिनछिनमा, थुङथुङ बीच बीचमा, पल पलमा अथवा छिनछिनमा, सङ्गोङ जकिन सफल रूपमा, सङ्गोङ जकिन सफल रूपमा, इन्गाङ ख्वान्गे मानवीय सम्बन्ध अथवा परस्पर सम्बन्ध, इन्गाङ ख्वान्गे मानवीय सम्बन्ध अथवा परस्पर सम्बन्ध, छिङजानुई माल प्रशंसनीय कुरा, छिङजानुई माल प्रशंसनीय कुरा, सउनहादा असन्तुष्ट हुनु अथवा नमज्जा लाग्नु, सउनहादा असन्तुष्ट हुनु अथवा नमज्जा लाग्नु। र यो सँगसँगै इपिएस टपिक टेक्स्ट बुकको 47 च्याप्टरको सासिप छिल्गुवाको 재고를 파악하는 것이 중요해요 को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 48 सासिप फाल्गुवाको थाचिसी आन्दोरोक छोसीमा आसेयो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानल र यो युट्युब च्यानलभित्र चाहिँ तपाईहरुले 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्टभित्र गएर चाहिँ अन्य च्याप्टरहरूको वर्ड मिनिङ पनि सुन्दै अध्ययन गर्नुहोला। र यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईको साथीहरू जो चाहिँ इपिएस टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।